जति पनि यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै मेरा दर्शक वृन्दहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु र त्यस्तै गरी आज पनि तपाईहरुको बीचमा मैले खास र महत्त्वपूर्ण विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। अघि तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको छ। एकजना मित्र जसको चाहिँ नाम म जान्दिन, तर एकदम उहाँ ख्रीष्ट विरोधी र बाइबलको पनि विरोधी हुनुहुन्छ र उहाँले चाहिँ भनौं पूर्ण रूपले चाहिँ भनौं बाइबललाई र येशू ख्रीष्टलाई खण्डन गर्दै हुनुहुन्छ र तिनै सन्दर्भमा वा त्यही नै भनौं भिडियोको जवाफको रूपमा चाहिँ मैले तपाईहरुको बीचमा यो छोटो भिडियो लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस्। त्यसो गर्नाले धेरै भन्दा धेरै आशिष पाउनुहुनेछ र साँच्चै तपाईहरु नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस् र त्यसो गर्नाले जब म यस्ता महत्त्वपूर्ण भिडियो अपलोड गर्दै गर्दा पहिला चोटी नोटिफिकेसन तपाई समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। त हुन्छ, अब हामी अलमल नगरिकन भनौं मुख्य विषयमा गएर बातचित गर्ने छौं र साँच्चै आज मुख्य विषयमा गएर बातचित गर्नुभन्दा पहिला आउनुहोस् उहाँको छोटो भिडियो क्लिपलाई म देखाउने छु। नेपालमा रहेका ठुलठुला कलाकारहरूलाई पनि अहिले किनिसकेको अवस्था छ भने अहिले नेपालको स्थिति इसाईले पूर्ण आफ्नो हातमा क्याप्चर गरिसकेको छ। नेपाली जनता मात्रै हैन, यसमा राजनीतिक नेता, यसमा पुलिस प्रहरी प्रशासन, यसमा आर्मीदेखि हरेक भित्रका मान्छेहरूलाई यिनीहरूले पैसा दिएर क्याप्चर गरिसकेको छ। जिसस क्राइस्ट भनेको त काल्पनिक पात्र हुन्। यो जिसस क्राइस्ट भन्ने मान्छे नै होइन। यो विश्वमा एउटा उग्र रूपले एउटा विश्वलाई एउटा विवाद सिर्जना गर्न आएको मात्र हो यो जिसस क्राइस्ट। जुन यो धर्मै होइन, यो येशू क्राइस्टको यो धर्म बाइबल पढाएर यो धर्म बाइबल भनेको त एउटा यौन उपन्यास हो। यौन उपन्यास किताब हो, पढ्नुस्। बाइबलमा यौनका कुरा बाहेक अरू केही पनि छैन। त हुन्छ, हामीले उहाँको भिडियो क्लिपलाई हेरिहाल्यौं कि साँच्चै उहाँ चाहिँ एउटा आवेशमा आएर है एउटा क्रोधमा कराइराखे जस्तो चाहिँ देखिएको छ। विशेष गरी उहाँले त्यो रिसमा चाहिँ के भनिराख्नु भएको छ त्यो स्वयं आफैलाई पनि थाहा छैन जस्तो छ। विशेष गरी यसरी क्रोधमा आएर कराउनु भन्दा पनि पहिला होसमा आएर सोच्नु चाहिँ एकदम जरुरी छ, हैन? त्यसले गर्दाखेरि आज संसारले येशू ख्रीष्टलाई कस्तो प्रकारले चाहिँ भनौं ग्रहण गरेको छ। केवल एकजना व्यक्तिले भनौं र सबै संसार सबैजना चाहिँ अज्ञानी चाहिँ छैन, हैन? त्यसले गर्दाखेरि सबैले सोचेर नै येशूलाई ग्रहण गरेको छ। यो सबैभन्दा पहिला महत्त्वपूर्ण सूचना म तपाईलाई दिन चाहन्छु। र विशेष गरी उहाँले जुन शब्द प्रयोग गर्दै हुनुहुन्छ कि येशू ख्रीष्ट चाहिँ एउटा काल्पनिक पात्र हो र वा यो येशू भनेको चाहिँ एउटा संसारमा द्वन्द फैल्याउने व्यक्ति हो भनेर उहाँले भन्दै हुनुहुन्छ। र अर्को नम्बर कुरो, बाइबल चाहिँ एउटा सेक्सुअल हिस्ट्रीको बुक्स हो भनेर चाहिँ उहाँले त्यस्तो प्रकारले उहाँले भन्दै हुनुहुन्छ। त्यसको मतलब चाहिँ केवल त्यो बाइबल चाहिँ उहाँले मात्रै पढ्दै हुनुहुन्छ र अरूले चाहिँ पढेको छैन, त्यस्तो प्रकारको चाहिँ उहाँले भनौं आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। त्यसले गर्दा यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरको वचन बाइबलले के भन्छ त? आज यो परमेश्वरको वचन बाइबलले चाहिँ आज हामीलाई कुन प्रकारको शिक्षा दिँदैछ त्यो कुरा अलिकति म तपाईहरुको बीचमा पढिदिनेछु र त्यसपछि हामीहरू गएर अघि बातचित गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला परमेश्वरको वचन बाइबल कोरिन्थीको किताब 1 अध्यायको 18 र 19 पदमा म पढ्छु। यहाँ चाहिँ लेखेको छ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति परमेश्वरको शक्ति हो। 19 मा लेखेको छ, किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुराईहरूको चतुरलाई विफल तुल्याउनेछु। किनकि यहाँ के भनेको छ भनेदेखि किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूका निम्ति चाहिँ के हो? शक्ति हो भनेर भनेको छ। किनकि म बुद्धिमानहरूको बुद्धिलाई नष्ट पार्नलाई र चतुराईहरूको चतुरलाई विफल म तुल्याउने छु भनेर चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। आज संसारमा विभिन्न मानिसहरू आफ्नो ज्ञानमाथि चतुर देखाएर हैन एकदम भनौं आफ्नो ज्ञानलाई चाहिँ भनौं बाहिर सोशल मिडियामा शो गर्नको लागि विभिन्न चतुर विद्याहरू मान्छेले चाहिँ देखाउनको लागि चाहिँ आइरहेको छ। तर के भन्दैछ भनेदेखि क्रुसको सन्देश नष्ट हुनेहरूका निम्ति चाहिँ मूर्खता हो भनेर चाहिँ परमेश्वरको वचनले भन्दैछ। त्यसले गर्दा आज जो यहाँलाई म एउटा सन्देश दिन चाहन्छु कि साँच्चै त्यस्तो प्रकारले है बा युट्युबमा आएर क्रोधमा आवेशमा आएर कराउनु भन्दा पनि पहिला ठण्डा दिमागले हैन शान्तमा आएर सोचेर चाहिँ संसारलाई हेर्नुहोस्।
कि आज अहिलेको मोडर्न साइन्स अर्थात् भौतिक विज्ञानले कस्तो प्रकारले चाहिँ आज येशू ख्रीष्टलाई ग्रहण गरेको छ त्यो कुरामा आज तपाईँहरूको बिचमा राख्नेछु। विशेष गरी आज भनौँ अहिलेका विज्ञ व्यक्तिहरूले जो चाहिँ आज रिसर्च गर्ने साइन्सहरूले होइन परमेश्वरको अस्तित्व कुन प्रकारको छ भन्ने कुरालाई चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ। तिनै कुरालाई म आज तपाईँहरूको बिचमा देखाउनेछु। आउनुहोस् हामीहरू उहाँहरूको भिडियो क्लिपलाई हामी हेर्नेछौँ। अंदर हो गई। आज इस वीडियो में आप यीशु के मौत के पीछे के मेडिकल साइंस के गवेषण और निष्कर्षों को समझेंगे। मैं इन बातों को 6 स्टेप्स में बताकर आपको समझाने की कोशिश करूंगा। मेडिकल विज्ञान के आधार पर क्रूस की मौत का गवेषण कई डॉक्टरों ने किया है, लेकिन मैं डॉक्टर फ्रेडरिक जुगीब के शोध और निष्कर्ष को आपके साथ साझा करूंगा। आइए देखते हैं प्रभु यीशु के क्रूस पर जल्दी मरने के 6 स्टेप्स। पहला है गतसमना के बगीचे में। क्रूस का बोझ इतना गहरा था कि चिंता और आघात के कारण प्रभु यीशु को खून का पसीना आने लगा। इस स्थिति को मेडिकल टर्म में हेमाटिड्रोसिस कहते हैं। इस तरह की स्थिति कुछ लोगों के जीवन में घट चुकी है, जिसमें उच्च संघर्ष और चिंताजनक स्थिति में खून मिला पसीना इनके शरीर से बहा था। प्रभु यीशु भी उच्च चिंता और अवर्णनीय दुख में गतसमना के बगीचे में थे। मरकुस 14 के 33 में लिखा है कि प्रभु बहुत ही अधीर और व्याकुल होने लगा। आयत 34 में प्रभु अपने चेलों से कहते हैं, मेरा मन बहुत उदास है, यहाँ तक कि मैं मरने पर हूँ। लूका सुसमाचार 22 के 44 में पढ़ते हैं कि वह अत्यंत संकट में व्याकुल होकर और भी हार्दिक वेदना से प्रार्थना करने लगा। जब भी तनाव गहरा हो और भविष्य में घटने वाली घटना के ऊपर अत्यंत चिंता एक मनुष्य को हो सकती है, उस समय खून का पसीना आने की संभावना होती है। यह सन 1357 में पहली बार फ्रांस के गांव लिरे में श्राउड ऑफ ट्यूरिन को दिखाया गया, जिसके बाद देश विदेश से हजारों लोग इसे देखने के लिए आने लगे। लोगों का कहना है कि इसमें प्रभु यीशु मसीह की एक धुंधली तस्वीर दिखाई देती है। काफ़ी ज़्यादा रिसर्च हुई, जिसके बाद ये बताया गया कि ये वही कपड़ा था जिसमें प्रभु यीशु मसीह के शरीर को लपेट के रखा गया था। आखिर श्राउड ऑफ ट्यूरिन का मतलब क्या है? श्राउड का मतलब होता है कफन या कफन का कपड़ा। यहाँ पे श्राउड ऑफ ट्यूरिन का मतलब है कि वो कपड़ा जिसमें प्रभु यीशु मसीह के शरीर को लपेट के रख दिया गया था। दोस्तों, दूसरी बात, यूवेल्स डिलेज जो कि एक बहुत बड़े वैज्ञानिक है, उन्होंने जब इस कपड़े पर रिसर्च करनी शुरू करी तो उन्होंने एक कंक्लूजन निकाला, एक निष्कर्ष निकाला। उन्होंने कहा कि यह कपड़ा जिस किसी का हो सकता है, लेकिन जिस किसी का ये कपड़ा था उस व्यक्ति को बहुत ज़्यादा मारा गया था कोड़ों से, उसको क्रूस पर चढ़ाया गया था और उसके हाथों में कीलें ठोकी गई थी। मैं इस बात को जानता हूँ। इतिहास में प्रभु यीशु मसीह को ही क्रूस पे चढ़ाए हुए इंसान के रूप में जाना जाता है और वहाँ से हमारे लिए दूसरी संभावना है कि यह कपड़ा प्रभु यीशु मसीह का कपड़ा हो सकता है। दोस्तों, तीसरी बात, जब इस कपड़े पर ज़्यादा रिसर्च की गई, हाथों में कीलें तो ठुकी हुई थी, लेकिन जो बाइबल हमें बताती है कि प्रभु यीशु मसीह की एक भी हड्डी टूटी नहीं हुई थी। जब इसके ऊपर रिसर्च की गई, इस पर बने हुए क्रूस पर, तब पाया गया कि उस क्रूस की और उस यीशु मसीह की भी एक भी हड्डी टूटी हुई नहीं थी। वहाँ से हमारे लिए तीसरा पॉइंट मिलता है कि किस प्रकार ये कपड़ा प्रभु यीशु मसीह से रिलेटेड हो सकता है। तो चौथी बात, 2000 साल बीत गए हैं लेकिन ये कपड़ा आज तक गला नहीं है। वहाँ से हमें एक और पॉइंट मिलता है कि ये कपड़ा कुछ ना कुछ चमत्कारी है। तो पांचवी बात, इस कपड़े में खून के धब्बे तो हैं पर कहीं भी खून लिपटा हुआ नहीं है, मतलब कपड़े में कहीं भी खून बह के लगा हुआ नहीं है। इसका मतलब ये था कि जो भी इस कपड़े का मालिक था उसके अंदर इतनी ताकत थी कि वो अपने कपड़े अपने आप हटा सके, और वो सिर्फ प्रभु यीशु मसीह ही हो सकते हैं। हुन्छ, हामीले भनौँ भिडियोलाई हामीले हेऱ्यौँ। विशेष गरी साइन्सले होइन अहिलेको भौतिक विज्ञानले पनि कस्तो प्रकारले येशू ख्रीष्टको मृत्युलाई स्वीकारेको छ, जो चाहिँ बाइबलमा लेखेको छ कि उहाँ चाहिँ गेत्सेमनी बगैँचामा गएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ भनौँ रगतका थोपा होइन रगत
मिसिएको पसिना निस्क्यो भनेर चाहिँ आज बाइबलमा लेखेको छ। भनेदेखि रगतको पसिना निस्किनु पनि मानिसमा सान्दर्भिक हो भन्ने कुरालाई चाहिँ आज साइन्सले पनि भनौँ त्यसलाई स्वीकार गरेको कुरा चाहिँ आज हामीले यहाँ पाउँदैछौँ। जो उहाँको नाम त मलाई थाहा छैन, जुन प्रकारले भन्नुहुन्छ एउटा काल्पनिक पात्र मात्रै हो र एउटा द्वन्द्व सिर्जना गराउने व्यक्ति भनेर भन्नुहुन्छ। तर वास्तवमा येशू ख्रीष्टको मृत्यु चाहिँ है समस्त मानव जातिको लागि अनिवार्य थियो भन्ने कुरा चाहिँ हामीले स्पष्ट देख्छौँ कि आज उहाँको वस्त्र समेत पनि आज परीक्षण गरेर रिसर्च गरेर चाहिँ आज के भएको छ भनेदेखि मानिसले पत्तो लगाएको छ, स्वीकार गरेको छ कि येशू ख्रीष्टको मृत्यु सत्य हो भन्ने कुरा चाहिँ आज ठुला ठुला विज्ञ व्यक्तिहरूले स्वीकार गरेको छ। र त्यस्तै गरी चाहिँ आज त्यति मात्रै नभएर उहाँको भनौँ मृत्युको अस्तित्व चाहिँ भनौँ साक्षात छ। र चाहिँ इजरायलमा गएर अहिले चाहिँ भनौँ विभिन्न राष्ट्रहरूबाट चाहिँ गएर आज भनौँ त्यो बेथलेम जहाँ उहाँको जन्म भएको थियो, जुन कल्वरी जहाँ चाहिँ उहाँको मृत्यु भएको थियो, ती सबै स्थानहरूमा गएर चाहिँ मानिसहरूले घुमेर अनि पत्तो लगाएर आइरहेको छ भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। र त्यस्तै गरी आज होइन उहाँले के भन्दै हुनुहुन्छ भनेदेखि एउटा काल्पनिक पात्र मात्रै हो भनेर भन्नुहुन्छ। भनेदेखि चाहिँ आज ठुल्ठुला विद्वान व्यक्तिहरू जस्तो चाहिँ हामी देख्छौँ, सबैभन्दा पहिला भनौँ चन्द्रमामा जाने व्यक्ति नील आर्मस्ट्रङ जो चाहिँ वैज्ञानिक अहिलेको जो साइन्स हुनुहुन्छ, नील्स आर्मस्ट्रङ जस्तो कि युरी एल्ड्रिन जसलाई भनिन्छ, भनेदेखि चाहिँ उहाँहरू पनि के भएको थियो भनेदेखि चन्द्रमामा सबैभन्दा पहिलाचोटि प्रवेश गरेर प्रभुलाई धन्यवाद दिएको कुराहरू चाहिँ हामीले यहाँ पाउँछौँ। किनकि त्यहाँ प्रवेश गर्ने बित्तिकै प्रभु तपाईँको रचना, तपाईँले कस्तो प्रकारको ब्रह्माण्ड पनि बनाउनु भएको रहेछ, अनि प्रभु तपाईँ भनौँ कति सर्वज्ञानी हुनुहुँदो रहेछ भनेर त्यहाँ पुगेर ती साइन्टिस्टहरूले पनि परमेश्वरलाई धन्यवाद दिएर चाहिँ प्रभुभोज त्यहाँ लिए भनेको कुराहरू पनि हामीहरू पाउँछौँ। र त्यस्तो प्रकारले चाहिँ आज विज्ञ व्यक्तिहरूले पनि परमेश्वरको अस्तित्वलाई स्वीकारेको छ। भनेदेखि चाहिँ आज उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि भनौँ यो एउटा काल्पनिक र सेक्सुअल पुस्तक हो भनेर चाहिँ भन्दै हुनुहुन्छ। र अझै एकजना व्यक्ति भनौँ साइन्स अल्बर्ट आइन्स्टाइन जो चाहिँ विख्यात विश्वविख्यात साइन्स पनि भन्न सकिन्छ, र उहाँ चाहिँ एउटा भनौँ प्रख्यात एउटा विज्ञान व साइन्टिस्ट जो चाहिँ अल्बर्ट आइन्स्टाइन भन्छ है। र उहाँले पनि आज परमेश्वरको अस्तित्वलाई स्वीकार गर्नुभएको छ। आउनुहोस् म उहाँको भिडियो क्लिपलाई देखाउने छु। वैज्ञानिक अल्बर्ट आइंस्टाइन ने भी कहा कि परमेश्वर ने ही जो कि आकाश और पृथ्वी को बनाया और हमको भी बनाया है, इस तरह से उनका कहना है। जो कि वो जर्मन के रहने वाले थे और वो खुद एक मिशनरी स्कूल में पढ़े हुए। उहाँ चाहिँ एउटा वरिष्ठ भनौँ विज्ञान अल्बर्ट आइन्स्टाइन होइन, जो चाहिँ अहिले भनौँ विख्यात वैज्ञानिक हुनुहुन्छ। उहाँले पनि के भन्दै हुनुहुन्छ भनेदेखि परमेश्वरको अस्तित्वलाई स्वीकार्नु भएको छ, किनकि सबै कुरा चाहिँ परमेश्वरबाट नै सृष्टि भएका हुन् भनेर चाहिँ उहाँले पनि भन्दै गरेको कुरा चाहिँ आज हामीले पाउँदैछौँ। जो चाहिँ आज एउटा रिसर्च गर्ने सबै कुरा भनौँ ब्रह्माण्डलाई वा कुनै प्लानेटहरूलाई वा कुनै ग्रहलाई उपग्रहलाई चाहिँ उहाँले चाहिँ भनौँ रिसर्च गरेर हेर्ने, त्यसलाई चाहिँ खोज तलास गर्ने व्यक्तिले पनि परमेश्वरको अस्तित्व भएको कुरा चाहिँ हामीले पाउँदैछौँ। हुनसक्छ उहाँ क्रिस्चियन नहुन सक्छ, किनकि यहाँ जो चाहिँ उल्लेख गरिएको छ कि साँच्चै उहाँ एउटा क्रिस्चियन मिसनरी स्कुलमा पढेको व्यक्ति भनिएको छ। त्यसले गर्दाखेरि उहाँ क्रिस्चियन नहुन पनि सक्छ, अदर रिलिजन्स वा अन्य धर्मको व्यक्ति पनि हुन सक्नुहुन्छ। तर पनि उहाँले परमेश्वरको अस्तित्व र बाइबलको सत्यतालाई उहाँले स्वीकार्नु भएको छ। तर जुन चाहिँ जो आज यहाँले के भन्दै हुनुहुन्छ भनेदेखि साँच्चै बाइबल चाहिँ एउटा सेक्सुअल उपन्यास हो भनेर भन्दै हुनुहुन्छ। तर आज त्यत्र विद्वान व्यक्तिहरूले पनि के भन्दैछन् भनेदेखि बाइबललाई चाहिँ उहाँहरूले सम्मान गर्दै गरेको कुराहरू हामी पाउँछौँ। त्यति मात्रै नभएर चाहिँ आज प्रख्यात व्यक्तिहरू जो चाहिँ ठुल्ठुलो साइन्सहरू ठुल्ठुलो विज्ञ व्यक्तिहरू चाहिँ आज भनौँ उहाँहरूले पनि परमेश्वरको अस्तित्वलाई स्वीकार्दै गरेको कुरा चाहिँ हामीहरू पाउँछौँ। र कति साइन्स यस्तो पनि छ कि नास्तिक एथेस्टहरू पनि छ जो चाहिँ परमेश्वर छँदै छैन भन्नेहरू, त्यस्तो पनि छ। तर पनि आज भनौँ धेरै जस्तो साइन्समा पनि दुई भाग छ होइन, 50% 50% हुनसक्छ, किनकि त्यस्तो साइन्सहरू कति परमेश्वरको अस्तित्वलाई स्वीकार्ने र कति चाहिँ भनौँ एथेस्टहरू जो चाहिँ भनौँ
नास्तिकहरू पनि छ। तर पनि आज जो प्रख्यात साइन्स होइन अल्बर्ट आइन्स्टाइनले चाहिँ के भन्दैछन् भनेदेखि चाहिँ भनौँ परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ र बाइबल सत्य हो भनेर उहाँले स्वीकार्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु भनेदेखि हामी बेकारमा आएर कराएर विरोध गरेर क्रोधमा आएर चाहिँ हामीले लाभ हुँदैन वा हामीले केही पनि गर्न सक्दैनौँ। त्यो क्रोधमा आउनुभन्दा पहिला हामी होसमा आएर यो कुरालाई सत्यलाई खोज्छौँ भनेदेखि हामी यसलाई प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि वचनले के भन्छ भनेदेखि जब सत्य तिमीहरूमा आउनुहुनेछ सत्यले नै तिमीहरूलाई स्वतन्त्र पार्नुहुनेछ भनेको छ। त्यसले गर्दाखेरि हामी सत्यको खोजी गरौँ। जब हामी सत्यलाई खोज्छौँ सत्यले नै हामीलाई स्वतन्त्र पार्नुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, आजको यो छोटो भिडियोमाथि प्रभुले हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।